अटोमोबाइल्स एसोसिएसन अफ नेपालको अध्यक्षमा व्यवसायी ध्रुव थापाद्वारा प्यानल सहित उम्मेदवारी घोषणा। उपाध्यक्ष करण चौधरी सहितको प्यानल पनि मैदानमा। सन् 2021 मा पर्यटन आगमनमा झिनो सुधार। आगमन बढेको भए पनि संख्यात्मक रूपमा भने कम। यो वर्ष संख्यामा 2 लाख पनि नपुग्ने र लगातार 3 दिन दोहोरो अङ्कले घटेर सामान्य बढेको बजारमा विवाद पुनः ब्रेक। परिसूचक करिब 50 अङ्कले घटे पनि कारोबार रकममा भने सुधार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको भावी अध्यक्षका लागि व्यवसायी ध्रुव थापा र करण चौधरी बीच प्रतिस्पर्धा हुने भएको छ। सीजी होल्डिंग्स तथा सीजी मोटर कर्पका कार्यकारी निर्देशक तथा नाडाका उपाध्यक्ष चौधरीले 18 सदस्यीय प्यानल सहित अध्यक्षमा उम्मेदवारी घोषणा गरेको भोलिपल्टै अर्थात् बिहिबार थापाले पनि काठमाडौँमा एक कार्यक्रम आयोजना गरी आफ्नो प्यानल सहित अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको हो। यही मङ्सिर 22 र 23 गते काठमाडौँमा हुने साधारण सभाले नाडाको नयाँ नेतृत्व चयन गर्दैछ। हिमालय अर्गनाइजेसनका अध्यक्ष समेत रहेका थापा यसअघिको 2 कार्यकाल उपाध्यक्ष भएर काम गरिसक्नु भएको छ। उम्मेदवारी घोषणा गर्दै थापाले प्रदेश स्तरीय संरचनालाई अधिकार दिने, व्यवसायी मैत्री वातावरण निर्माण गर्न पहल गर्ने, नाडालाई अझै बलियो बनाउन विज्ञ टोली निर्माण गरी सरकारसँग प्रत्यक्ष र प्रभावकारी छलफल गर्ने प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ। यस्तै उहाँले नाडाको आफ्नै भवन निर्माण गर्न पहल गर्नुका साथै नीतिगत योजना, सचिवालय सुधार, नाडा अटो सोकै कार्यविधि र प्याटेन्ट दर्ता, डाटा हब निर्माण कार्य अगाडि बढाउने, सामाजिक उत्तरदायित्व विस्तार गर्ने लगायतको प्रतिबद्धता घोषणा गर्नुभयो। नाडामा रहेका समितिहरूको अहिले आफ्नो काम गरिरहेका छन्। सरकारी स्तरमा लबिङ गर्न छुट्टै समितिको आवश्यकता हामीले महसुस गरेका छौँ। नाडाको सदस्य संस्थाको हिसाबले तत्कालै सचिवालय सुधार गर्नुपर्ने देखिएको छ। अहिलेको अवस्थामा नाडाका सबै सदस्यहरूलाई सूचना दिन पनि नसक्ने अवस्था आइसकेको छ। त्यसको लागि व्यवसायीको समस्या बुझ्न हेल्प डेस्क स्थापना गर्नुपर्ने अहिलेको आवश्यकता रहेको छ। त्यो हामी पुरा गर्नेछौँ। नाडा अटो सो सबै व्यवसायीलाई चिनाउने थलोको रूपमा विकास भए पनि कानुनी रूपमा यसको कुनै अस्तित्व छैन हालसम्म पनि। त्यसैले अटो सोको प्याटेन्ट दर्ता गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य र सम्झौता गरेर अटो सोलाई अन्तर्राष्ट्रिय फोरमसँग जोड्ने हामीले लक्ष्य बनाएका छौँ। साथै हरेक प्रदेशमा सम्भाव्यता हेरेर अटो सो विस्तार गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। नाडाका सदस्यहरूको क्षमता अभिवृद्धि गर्न विभिन्न किसिमका ट्रेनिङ, सेमिनार र गोष्ठीहरू मिलाएर सबै प्रदेशमा आयोजना गर्नेछौँ। नाडा समग्र व्यवसायको साझा संस्थामा भए पनि अहिले तथ्याङ्क राख्ने विषयमा निकै कमजोर रहेको हामीले अनुभव गरिरहेका छौँ। हामी हरेक किसिमका सवारी साधन, लुब्रिकेन्ट्स, टायर, पार्ट्स, राजस्व, रोजगारी, सडक पूर्वाधार लगायतका विषयमा तथ्याङ्क डाटा हब निर्माण गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। थापाको प्यानलमा वर्तमान कार्य समितिका आकाश गोल्छा, निराकार श्रेष्ठ, दीपक अग्रवाल, कपिल शिवाकोटी र सुभाशिष थपलिया हुनुहुन्छ। यस्तै यमुना श्रेष्ठ, अमरज्योति रञ्जित, बीएन पावक, दीपेन्द्र कुमार मिश्र, नवराज भूषाल, नारायण प्रसाद पौडेल राजन, प्रदीपमान प्रधान, प्रकाश सिगदेल, रिद्धि कार्की, सगुन बीएस कंसकार र सञ्जय कुमार खेतान रहेका छन्। थापाका अनुसार नाडाको इतिहासमै पहिलोपल्ट यस्तो समावेशी प्यानल बनेको हो।
सन् 2021 को 11 महिनामा 1,26,000 भन्दा बढी बाह्य पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार अङ्ग्रेजी वर्ष सन् 2021 को जनवरीदेखि नोभेम्बरसम्म 1,26,283 पर्यटकले नेपाल भ्रमण गरेका हुन्। नोभेम्बर महिनामा हवाई मार्ग भएर 26,135 बाह्य पर्यटक नेपाल भित्रिएका छन्। सबैभन्दा बढी भारतबाट 10,421, बङ्गलादेशबाट 1,382 पर्यटक आएका छन्। उक्त महिना नेपालबाट 26,487 बाह्य पर्यटक बाहिरिएका छन्। अक्टोबर महिनामा 23,284 पर्यटक आएका थिए। तुलनात्मक रूपमा पर्यटक आगमनमा झिनो रूपमा सुधार देखिए पनि बाह्य पर्यटकको संख्या बढ्न सकेको छैन। यस वर्षको अघिल्लो महिनाको तुलनामा 12% हाराहारी पर्यटक बढेको छ। पर्यटक आगमन बढेको भए पनि संख्यात्मक रूपमा कम पर्यटक भित्रिएको बोर्डको भनाइ छ। सन् 2019 को अक्टोबर र नोभेम्बरलाई तुलना गर्दा पर्यटक औसत झण्डै उस्तै छ। उक्त वर्ष अघिल्लो महिनाको तुलनामा 13% पर्यटक बढेका थिए। सन् 2019 को अक्टोबरमा 1,30,745 र नोभेम्बर महिनामा 1,47,859 बाह्य पर्यटक नेपाल आएका थिए। यसरी पर्यटक आगमनको औसत हेर्दा सन् 2021 मा बाह्य पर्यटकको संख्या 2 लाख पुग्न मुस्किल देखिएको छ। अघिल्लो वर्ष सन् 2020 मा 2,30,085 बाह्य पर्यटकले नेपाल भ्रमण गरेका थिए। उक्त वर्ष 2 महिनामै 2 लाख हाराहारी पर्यटक आएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्धकालीन ज्ञान तथा शिक्षालाई उच्च तहसम्मको पाठ्यक्रममा समावेश गर्नुपर्ने बताउनु भएको छ। बिहिबार लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिकोत्सव एवं केन्द्रीय पुस्तकालय भवन समुद्घाटन समारोहमा बोल्दै राष्ट्रपति भण्डारीले बुद्धकालीन ज्ञान तथा शिक्षालाई विद्यालय तहदेखि उच्च तहको पाठ्यक्रममा समावेश गर्नुपर्ने बताउनु भएको हो। उहाँले देशभर फैलिएका बुद्ध र बौद्ध शिक्षासँग सम्बन्धित पुरातात्विक सांस्कृतिक सम्पदाको उत्खनन, संरक्षण र सम्वर्धनमा अग्रसर हुनुपर्ने पनि बताउनुभयो। जमिनमुनि दाबिएका पुरातात्विक तथा सांस्कृतिक महत्त्वका वस्तुहरू अझैसम्म फेला परिरहेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले तिनको अन्वेषणमा सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। हाम्रो मुलुकको मौलिक परम्पराको रूपमा विकसित भएको बुद्धकालीन ज्ञान तथा शिक्षालाई विद्यालय तहदेखि उच्च तहको पाठ्यक्रममा समावेश गर्दै समय सापेक्ष तुल्याउनु पर्दछ। विशेष रूपमा कपिलवस्तु, रूपन्देही र नवलपरासी तथा देशैभर फैलिएका बुद्ध र बौद्ध शिक्षासँग सम्बन्धित पुरातात्विक सांस्कृतिक सम्पदाको उत्खनन, संरक्षण तथा सम्वर्धन गर्न अग्रसर हुनु पर्दछ। लुम्बिनी क्षेत्रमा जमिनमुनि दबिएका कतिपय पुरातात्विक सांस्कृतिक महत्त्वका वस्तुहरू अझैसम्म फेला परिरहेकाले तिनको थप अन्वेषणमा सम्बद्ध निकायले ध्यान पुर्याउनु पर्दछ। राष्ट्रपति भण्डारीले लुम्बिनी विकास गुरु योजना चाँडै कार्यान्वयन हुन सके लुम्बिनी उत्कृष्ट अन्तर्राष्ट्रिय सांस्कृतिक पर्यटकीय स्थल बनेर देशकै अर्थतन्त्रमा टेवा पुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो। लगातार 3 दिन घटेर सामान्य अङ्कले बढेको शेयर बजारमा बिहिबार पुनः ब्रेक लागेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बिहिबार 49.04 अङ्कले घटेर 2584.61 अङ्कमा छरेको हो। कारोबारको सुरु भएसँगै सामान्य अङ्कले उकालो लागेको बजार त्यसपछि भने अन्तिमसम्म उकालो लाग्न सकेन। नेप्से अघिल्लो दिनको तुलनामा 1.86% घट्दा कारोबार रकम र शेयर संख्यामा भने सामान्य सुधार देखिएको छ। दिनभर कुल 231 कम्पनीको 79 लाख किता शेयर 3 अर्ब 41 करोड 35 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन जम्मा 53 लाख 10 हजार किता शेयर 2 अर्ब 74 करोड रुपैयाँमा मात्रै किनबेच भएको थियो। आज सबै समूहको परिसूचक रातो हुँदा समग्र बजार ओह्रालो लागेको हो। सबैभन्दा बढी महालक्ष्मी विकास ब्याङ्कको शेयर किनबेच भएको छ। बजार उच्च अङ्कले घट्दा पनि सामलिङ पावर कम्पनी र न्यादी हाइड्रो पावर कम्पनीको शेयर मूल्य 10%ले बढेको छ। यस्तै महिला लघुवित्तको शेयर मूल्य 8%ले बढेको छ। बाँकी कम्पनीको शेयर मूल्य 1% भन्दा कम मात्रै बढेको छ।
नेपाल राष्ट्र ब्याङ्कले 25 अर्ब रुपियाँको ट्रेजरी बिल सोझै खरिद गर्ने भएको छ। ब्याङ्कले बुधबार सूचना जारी गर्दै आज बिहीबार सोझै खरिद उपकरण बोल कबोल प्रक्रियाबाट गर्ने गरी आह्वान गरेको हो। फागुन मसान्तसम्म भुक्तानीको मिति तोकिएको ट्रेजरी बिक्री गर्न चाहने ब्याङ्क तथा वित्तीय संस्थाले आज 2 बजेसम्म बोल कबोलमा माग लिन पाउने केन्द्रीय ब्याङ्कले जनाएको छ। ब्याङ्कले प्राप्त आवेदनका आधारमा शुक्रबार ट्रेजरी खरिद गर्नेछ। ब्याङ्कका अनुसार ब्याङ्किङ प्रणालीमा न्यून तरलताको स्थिति देखिएमा तरलता प्रभाव गर्न प्रयोग हुने उपकरण सोझै खरिद हो। यो उपकरणको केन्द्रीय ब्याङ्कले तोकिएको दिनभित्र भुक्तानी मिति भएका ट्रेजरी बिल इच्छुक ब्याङ्क तथा वित्तीय संस्थाबाट बोल कबोल माध्यमबाट खरिद गर्दछ र त्यस बापतको रकम ती बोलकर्तालाई भुक्तानी गर्ने भएकाले ब्याङ्किङ प्रणालीमा तरलता प्रवाह हुनेछ। राष्ट्र ब्याङ्कले प्रणालीमा तरलताको चाप पर्दा यस्ता उपकरणको निरन्तर प्रयोग गर्दै आएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले स्थायी तरलता सुविधा रिपो जस्ता उपकरणको प्रयोग गरिरहे पनि तरलता व्यवस्थापन सहज हुन सकेको छैन। ब्याङ्कको औसत कर्जा निक्षेप अनुपात मौद्रिक नीतिले 90% हुनुपर्ने व्यवस्था गरे पनि बढेर 90.85% पुगेको छ। यसले बजारमा लगानी योग्य रकमको अभाव रहेको पुष्टि हुन्छ। अन्तर्व्यवस्थापिका सङ्घ आइपियूको 143औं सम्मेलनमा सहभागी भएर सभामुख अग्निप्रसाद सापकोटा नेतृत्वको संसदीय टोली स्वदेश फर्किएको छ। स्पेनको म्याड्रिडमा गत नोभेम्बर 26 देखि 30 सम्म चलेको सम्मेलनमा सहभागी भई सभामुख सापकोटा नेतृत्वको नेपाली प्रतिनिधि मण्डल बिहीबार बिहान स्वदेश फर्किएको हो। सापकोटा नेतृत्वको टोली यही मङ्सिर 8 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अति विशिष्ट कक्षमा सञ्चारकर्मीसँग उहाँले आइपियू सम्मेलनमा नेपालको सहभागिता बहुआयामिक हिसाबले महत्त्वपूर्ण रहेको र सम्मेलनले दूरगामी महत्त्वको निष्कर्ष निकालेको बताउनुभयो। फरक प्रसङ्गमा सभामुख सापकोटाले संसदमा देखिएको गतिरोध अन्त्य गर्न आफू केन्द्रित हुने धारणा राख्नुभयो। संसदको कुरा पनि अब म भर्खर आउँदैछु, आएपछि यहाँ सर्वदलीय बैठक अरू बैठक के गरेर उपायहरू खोज्नका लागि अब म यसमै नै केन्द्रित भएर लागेको छु। सभामुख नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा प्रतिनिधि सभा सदस्य देवप्रसाद गुरुङ, लक्ष्मी कुमारी चौधरी तथा राष्ट्रिय सभा सदस्य प्रमिला कुमारी र अगम प्रसाद वान्तवा राई, संघीय संसदका महासचिव डाक्टर भरतराज गौतम, सचिव गोपालनाथ योगी लगायत सहभागी हुनुहुन्थ्यो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अटोमोबाइल एसोसिएसन अफ नेपालको अध्यक्षमा व्यवसायी ध्रुव थापाद्वारा प्यानल सहित उम्मेदवारी घोषणा। उपाध्यक्ष करण चौधरी सहितको प्यानल पनि मैदानमा। सन् 2021 मा पर्यटन आगमनमा झिनो सुधार। आगमन बढेको भए पनि संख्यात्मक रूपमा भने कम। यो वर्ष संख्यामा 2 लाख पनि नपुग्ने र लगातार 3 दिन दोहोरो अङ्कले घटेर सामान्य बढेको बजारमा विवाद पुनः ब्रेक। परिसूचक करिब 50 अङ्कले घटे पनि कारोबार रकममा भने सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।